इलामको जनताले रासोपालाई भोट दिएर गएर प्रचण्डै भोटा दिनुपर्ने, रासोपाबाट घुमेर गएर ओली भोटैमा जाने, रासोपाबाट घुमेर गएर देउबा भोटैमा जाने भनेदेखि रासोपालाई किन दिइरहने? डाइरेक्ट उनीउ न हाल्दै भोट जनताले कोरियर आएको थियो नि, तपाईँलाई थाहा भएन, मैले त देखेको थियो झापाममा भोटमा जाँदा दिन जम्मै उमलाए मोटरसाइकलबाट चढेर अनि त्यही भिड देखायो वरिपरि, कोरियरै त्यही हो नि। रवि लामिछाने नै उठेको भए पनि चुनाव जित्ने रवि लामिछानेको कुरा गर्दैछु, तपाईँ कहाँ स्वर्णिम जित्दैनन्, रासोपाको कोही उठेको भए पनि अहिले इलाममा चुनाव जित्न सक्दैन थियो, केमा छुक्यो त बताउनु न, एक दुई तिन चार कारणहरू बताउनु। सबैभन्दा पहिलो कुरो, सत्तामा नगएको भएदेखि योभन्दा धेरै माथि भोट आउँथ्यो, टुप्पाडा पलाएको मान्छे अलि अलि बाउटो हुन्छ अरे भन्छन् क्या, त्यो भन्छन् होइन, अलिकति मान्छे ज्वरो र आँत बलियो भएको मान्छे त्यो सालिन हुन्छ, भरि गाई पानी छचल्किँदैन। निर्वाचनको मिति घोषणा हुने बित्तिकै गएर वडा वडामा सर्वे गरेर सांसदको टोली पठाएर सारा शक्ति त्यहाँ केन्द्रित गरेर ल्याएको भोट चाहिँ 5050 भोट, 5050 मात्र होइन, घन्टीको इलाम क्षेत्र नम्बर 2 जमानत जफत भयो, यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त? अब घन्टीतिरको छ कि अहिले मान्छेको चासो चर्चा विश्लेषण जिज्ञासा, ल बताउनुहोस्। सुन्नुहोस्, म त दुइटै गरिदिन्छु, तपाईँले जब क्वेसन एक आन्सर अनेक, म घन्टीलाई माया गरेर भनौँ, 1360 भोट लिएर आएको घन्टीले यसपटक 5050 पुऱ्यायो, हेर्नुहोस् है, अर्थात् 1352 झन्नै 392% उसको मत अभिवृद्धि हुँदै गएको छ, खुसी हुनलाई पाइयो त्यति भनेर छै छैन भने पछाडि यो बढ्दो क्रममा छ, होइन यसलाई 5000 पुगो विजय जुलुस मान्छे निकालेर अलिकत देखिन्छ। रवि लामिछानेलाई गलत त्यार निकाल्नु पर्यो, उसले 4 फाइल खोल्यो भने इलामको निर्वाचनले छुनु पर्दैन, हाय हाय रवि दाई, हाय हाय रवि दाई भनेदेखि घन्टीको मत आएछ इलाम क्षेत्र नम्बर 2 5050 भोट सहित चौथो भयो जस्तो छ घन्टी, होइन चौथो भयो। जसरी अब घन्टीले जुन ढङ्गको क्याम्पेनिङ गराएको थियो, सारा शक्ति लगाएको थियो, पार्टी सभापति रवि लामिछाने आफै गृहमन्त्री थिए, गृहमन्त्री हुँदाहुँदै जुन हुङ्कार उनले इलाममा गएर गरेका थिए, कतिपय मान्छेहरू त्यो निर्वाचनको मिति घोषणा हुने बित्तिकै गएर वडा वडामा सर्वे गरेर सांसदको टोली पठाएर सारा शक्ति त्यहाँ केन्द्रित गरेर ल्याएको भोट चाहिँ 5050 भोट, 5050 मात्र होइन, घन्टीको इलाम क्षेत्र नम्बर 2 जमानत जफत भयो, यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त? अब घन्टीतिरको छ कि अहिले मान्छेको चासो चर्चा विश्लेषण जिज्ञासा, ल बताउनुहोस्। सुन्नुहोस्, म त दुइटै गरिदिन्छु, तपाईँले जब क्वेसन एक आन्सर अनेक, म घन्टीलाई माया गरेर भनौँ, पहिला माया गरेर भनौँ, साठी भोट लिएर आएको घन्टीले यसपटक 5050 पुऱ्यायो, हेर्नुहोस् है, अर्थात् 1352 झन्नै 392% उसको मत अभिवृद्धि हुँदै गएको छ, खुसी हुनलाई पाइयो त्यति भनेर छै छैन भने पछाडि यो बढ्दो क्रममा छ, होइन यसलाई 5000 पुगो विजय जुलुस मान्छे निकालेर अलिकत देखिन्छ। अब अर्को कुरो, केन्द्रीय नेतृत्वमा आएको बोलाइ ठुलो, 30,000 मत लिएर आइराखेको ठाउँमा अवस्था यो छ, त्यो बेला पक्लक्कै ढाल्छु भन्दै गृह मन्त्रालय छोडेर उहीँ पाल टाँगेर इलम छोडेर इलाममा गएर बसेर अनि त्यसपछि गएर पल्टायौँ भनेर त्यो ठुलो आवाज जुन हुङ्कार निकालियो, ठुलो आश बढी निकालियो होइन, त्यो आशलाई हेर्ने भनेदेखि रासोपा घारलाम खुर्लुम गरेर ढलेर होइन डाँडा चढ्या हो त नि, हाँगाडा जम्मै हाँगै छु त भाजिया तल झऱ्यो त कस्तो भने भन्नेले प्याच भन्न पाएका छन्, म त त्यस्तो भन्दिनँ, सोद्दिनँ पनि, तर जिज्ञासा सञ्जालतिर उठेको चाहिँ यो नमक चिनी पिङको 100 झड्का, आधी गाग्री पानी बढी छचल्किन्छ, खोइ केरे यस्तो कुरा गरिराखेका छन् कि मान्छेले अहिले रासोपालाई गरेर आफ्नो राजनैतिक हैसियतलाई चाहिँ छामछुम पारेर नहेरेको हो। यो कसरी आत्यो भनेदेखि म रासोपाको यो हालत हुनुको कारण, रासोपालाई 21 पाउँदाखेरि होइन ओइ टुप्पाडा पलाएको भन्छौँ नि हामी, टुप्पाडा पलाएको मान्छे अलि अलि बाउटो हुन्छ अरे भन्छन् क्या, त्यो भन्छन् होइन, अलिकति मान्छे ज्वरो र आँत बलियो भएको मान्छे त्यो सालिन हुन्छ, भरि गाई पानी छचल्किँदैन,
आधा गाह्रो पानी हल्लिन्छ, विभिन्न उखानहरू छन् नि त, त्यो भए अनुसार रासोपामा काङ्ग्रेस मन नपरेको कारणले काङ्ग्रेसले घन्टीमा भोट हाल्या हो। यो रासोपालाई हेका हुनु पर्थ्यो। एमालेमा बसेर एमाले मन नपरेको कारणले उसले घन्टीमा भोट हालेको हो। माओवादीमा गएर माओवादीले गरेका गतिविधि चित्त नबुझेर उसले घन्टीमा भोट हाल्या हो, होइन, न कि त्यो माओवादीलाई काङ्ग्रेस र एमाले मन पर्या हो, न एमालेलाई माओवादी र काङ्ग्रेस मन पर्या हो, न काङ्ग्रेसलाई माओवादी र एमाले मन पर्या हो। यो मन पर्या होइन, त्यो मतबाट सङ्कलित भएर पार्टीको रूपमा रासोपा अगाडि आएको हेर्नुहोस् है। अनि अर्को कुरो, यो एउटा कुरो प्लस रवि लामिछानेले टेलिभिजनबाट भन्दै गरेका कुराहरू जनतालाई चित्त बुझेर त्यो अगाडि बढेको, यी दुईवटा कारण थिए र मजबुत सङ्गठन थिएन। अनि ए स्वर्णिमलाई उहाँ जिताइयो रे भन्ने बित्तिकै इलाममा पनि त्यही हुन्छ भनेर स्वर्णिमको पाराले म जित्छु भनेर सोझा जनतालाई भने जिङ्गेर गइयो हेर्नुहोस् है, त्यो खराब थियो नि। सर एउटा कुरा बताउनु त, रासोपाको रणनीति इलाममा पूर्ण रूपमा असफल भएको हो, तपाईँ यो भन्न सक्नुहुन्छ? एकदम असफल नै भयो, उसले आफूले आफूलाई नचिन्या हो, रासोपाले आफूले आफैलाई नचिने, आफूले आफूलाई नचिनेको भनेको त्यहाँ कति वर्ष भित्री तयारी हुन्छ नि पार्टीको, अथवा उम्मेदवार बन्दै गर्दाखेरि साँच्चै हामी जित निकाल्न सक्छौँ भनेर जित्ने गरी लाग्ने एउटा कुरा, बाहिर भन्दाखेरि जित्छौँ जित्छौँ जसरी लाए पनि बेजत त चाहिँ नहुने गरी मत ल्याउने, प्रतिस्पर्धामा जाने, सम्मानजनक मतसहित हार्ने हार्दाखेरि पनि भन्ने एउटा तयारी हुन्छ। यसो हेर्दाखेरि राप्रपाको मुड, रासोपाको मुड हेर्दाखेरि साँच्चै जित्ने तयारीका साथ थियो अथवा उनीहरूले जित्छु भनेर जानु, जित्ने गरी तयारी गर्नु त्यो स्वाभाविक कुरा थियो, तर पनि तर उनीहरूले के छ भने हार्दै हार्दैन, जम्मै जनता हाम्रै हुन्, यी डागालाई भोटै हाल्दैनन् भनेर जनता चाहिँ के भनेदेखि यहीँ एमाललाई हाल्नुभन्दा भन्छन् नि मान्छे, त्यो परेश रावलले भन्थ्यो नि हामी तपाईँलाई एक हप्तामा डबल दिन्छौँ, र कसरी दिन्छौँ त भन्दा हामी यो पैसा हामीले चाहिँ अर्को इन्टरनेसनल कम्पनीमा लगानी गर्छौँ, यसले चाहिँ उसले चाहिँ हामीलाई 7% सात दिनमै डबल दिन्छ भने पछाडि त्यो कयो हाम्रो अक्षय कुमारले पैसा दिएको थियो, 1 करोड दिएको थियो 2 करोड बनाउन, हो कि होइन, त्यो 2 करोड बनाउनु दिए जस्तैमा। अनि परेश रावलले के भन्थ्यो भने नि, परेश रावलले के भन्यो भनेदेखि 7 दिनमै डबल दिन्छ भने यिनीहरूसँग के गर्ने, डाइरेक्ट हामी उही जाउँ न भन्थ्यो अरे, के इलामको जनताले रासोपालाई भोट दिएर गएर पर्च नै भोटा दिन पर्ने, रासोपाबाट घुमेर गएर ओली बोठेमा जाने, रासोपाबाट घुमेर गएर देउबा बोठेमा जाने भनेदेखि रासोपालाई किन दिइरहने, डाइरेक्ट उही दिउँ न, हाल्दै भोट जनताले। एउटा त अब कोरियरिया कोरियरिया भनेर बसेको थिएँ सुरुमा, त्यो कोरियरिया आउँदै नआएको न सिद्धिहाल्यो होइन, कोरियरिया कोरियरिया थियो नि तपाईँलाई थाहा भएन, मैले त देखेको थियो, कहाँ थियो कोरियरिया, झापाममा भोटमा जाँदा दिन जम्मै उमलाए मोटरसाइकलबाट चढेर, अनि त्यही भिड देखे हो वरिपरि, कोरियरियै त्यही हो नि। तर जति शक्ति लगाएको थियो नि रासोपाले, देशभरिका मान्छे त्यहाँ केन्द्रित गराएको थियो, प्रचार प्रसारमा पनि ए रमेश 5000 गीत निकालेर मिलन योङह्याङ यहाँ त्यहाँ गरेर जसरी एउटा विम क्रिएट गरेका थिए नि, मतमा त परिवर्तन भएन। 5000 भोट आउनुको कारण सबैभन्दा यो मैले तपाईँलाई 12 गते नि 11-12 गतेको अन्तर्वार्ता होला मेरो, यो सायद मैले चुरुकुरोमा बोल्या होला यो शब्द चुरुकुरोकोमा, रविलाई यो रासोपालाई झुकियो, अब यो नेतृत्व झुकियो, किनभने यहाँ झापाबाट उमलाग्या नि छन्, इलामका 1 नम्बर प्रदेशका मान्छेहरू पनि छन् होइन, क्षेत्र नम्बर 1 का पनि छन्, अनि 5 थरबाट झरेका मान्छेहरू पनि छन्, र काठमाडौँदेखि गएका हाम्रा अतिथिहरू पनि मनज्ञ छन्। रवि 4 दिन बस्दाखेरि जहाँ गए पनि 5000 भोट हाल्ने पनि 5000 भोट पनि, मैले त्यसै गरी भनेको थिएँ, यो भिड देख्दाखेरि जहाँ गए पनि 5000 देखे पछाडि रविका नेताहरू हौसिएर आमामामा जता गए नि हाम्रो भिड यत्रो छ भनेर भने, होइन हो रासोपाले गैर भोटरहरूको भिडको माझा बसेर चिच्यायो, भोटरहरू त्यति मात्रै थिए क्या, भोटै 5000 आयो, त्यहाँ भोटर लिस्टमा नाम नभएका रासोपाका गन्जी लाउने मान्छेहरू थिए, बाहिरबाट गएका मान्छेहरू थिए, कार्यक्रममा सहभागी हुने थिए भन्नुभयो। सुन्नु, जुनसुकै पार्टीमा नि हुन्छ नि, तर रासोपामा बढी भयो, ल ल जित्छु हार्छु एउटा कुरा होला रासोपाको, तर उपनिर्वाचन हुनु अथवा निर्वाचन हुने बित्तिकै रासोपालाई चाहिँ एउटा सशक्त दावेदारका रूपमा जसरी प्रसारित गरिन्थ्यो अथवा उनीहरूले पनि त्यो खालको एउटा विम क्रिएट गर्थे नि, तपाईँ एकदम फुच्छे नि, त्यो त
कहाँ घुँडामा नै आएन भर्खर त्यो कति कति अब सुवाङको अगाडि प्रतिस्पर्धामा त त्यो आउँदै आएन नि, जमानतै जफत भनिसके पछाडि अग्लो भाइ हो त्यो त्यति मात्रै भयो होइन, भने रासो पाएको चाहिँ जमानत नै जफत हुने कुरा त यिनीहरूको लागि त ठुलो मूल्य चुक्नु पर्ने कुरा भयो फेरि होइन र के हो कि अहिलेको प्रस्तुतिमा रासोपाका धेरै उम्मेदवारहरूको जमानत जफत भएको छ, जफत भएको छ हिजोको दिन, तर रासोपाले केही सिटहरू जितेर उसको इज्जत धेरै माथि गएको थियो, आज त्यो इज्जतलाई लिएर गएर इलाममा लिएर गएर लिलाम गरिदिए, उनीहरूले इलामबाट पनि हामीलाई पठाउनुहोस् भनेर मागेको मात्रै थियो भने सायद बढी भोट आउँथ्यो, इलाममा गएर पछार्छु भनिसके पछाडि कोतिला जाने बेला लडिन्छ है आफै पनि। ल एउटा काल्पनिक प्रश्न गरेँ, मिलन लिम्बूको ठाउँमा रवि लामिछाने अहिले इलामबाट उम्मेदवार थियो भने चुनाव जित्थे? गाह्रो थियो, रवि लामिछाने नै उठेको भए पनि चुनाव जित्न गाह्रो थियो। रवि लामिछानेको कुरा गर्दैछु, तपाईँ कहाँ स्वर्णिम स्वर्णिमले त कहाँबाट जित्दैन जित्दैनन्, रासोपाको कोही उठेको भए पनि अहिले इलाममा चुनाव जित्न सक्दैन थियो, केमा चुक्यो त बताउनु न, एक दुई तिन चार कारणहरू बताउनु। सबैभन्दा पहिलो कुरो, सत्तामा नगएको भएदेखि योभन्दा धेरै माथि भोट आउँथ्यो, पहिलो रासोपामा जानु थियो, त्यो सत्तामा नगएको भएदेखि यता पहिचानवादीहरूले पनि सरकारलाई यी पुराना दललाई हराउनै पर्छ भन्ने अवस्था रहन्थ्यो, बाहिर सरकारमा थियो भनेदेखि रवि लामिछाने र डेकेन्द्रसँगको सहकार्य पनि गराउन सकिन्थ्यो, चुनावको दुई चार दिन अगाडि बढाउन सकिन्थ्यो सत्तामा नगएको भए, यदि सत्तामा ऊ थिएन भनेदेखि रासोपा बाहिरै बसेको थियो भनेदेखि सायद हर्के दाईले पनि सहयोग गर्थे कि, हेर्नुहोस् है सत्तामा पुगे पछाडि नै यिनीहरूको द्वन्द भएको हो, हेर्नुहोस् है, अनि यही विविध कारणहरू छन्। त्यसपछि गएर रासोपाले मिलनलाई चयन गर्नुमा पनि त्यो ठाउँ छोडेर आइपुगेका छन्। त्यो अर्को एउटा पनि शङ्कास्पद केस छ मलाई लागेको छ, रासोपाको भोट कम हुनुमा ओली र रविको मिलिभगतमा इसाराको भरमा रासोपाका व्यक्तिहरूलाई काङ्ग्रेसको उम्मेदवारले जित्ने कन्डिसन छ, काङ्ग्रेसलाई चाहिँ सदना सङ्ख्या बढाउन नदिने भनिसके पछाडि आखे शानले भोट ओम श्री सूर्य नारायणाय नमः टिनिङ पारे कि जस्तो पनि मलाई शङ्का छ, हेर्नुहोस् है रविले नै घात गरे मिलन लिम्बूमाथि, घात हुँदैन यो, घात त होइन यसलाई घात भनिँदैन, चुनावको रणनीति भनिन्छ, रणनीति होइन यहाँ सहकारी कस्तो कुरो गर्नुहुन्छ, त्यसले फाइदा त उनलाई आज रवि लामिछानेको पार्टी नै सिद्धि, उनीहरूको जीवन मरणको सवाल छ, आफ्नो भोट संरक्षण गरेर देखाउने दिने कुरा थियो। रवि लामिछानेको डाइरेक्ट नहुँदाखेरि जनताको बिचमा पनि जस्तो रविलाई खेदेको काङ्ग्रेसले खेदेको देखे पछाडि काङ्ग्रेसलाई चाहिँ जित्नु दिनु हुँदैन भन्ने त्यहीको कार्यकर्तामा पनि कुनै कुनैमा त्यो बचार आउँदैन, आफै आयो कस्तो आउँछ हो, तर यसमा रविलाई त जोड्नु जरुरी छैन, पाइन्छ होइन खटेर बोलेका छन् आक्रामक महुन अवधि भनेको त्यो आफ्नो अवस्थाको सर्वेक्षण अवधि पनि हो, अनि गिभ एन्ड टेक पनि हुन्छ र रणनीतिको पनि हुन्छ राजनीतिमा, राजनीतिमा तपाईँले देखेकोमा अप्ठ्यारो पर्छ, रणनीति हुन्छ तपाईँको पुष्पकमल दाहाललाई ठुला नेताहरूलाई नहराउने नियत राखेर रा। कमजोर उम्मेदवारहरू उठाएका एउटा पार्टीले अर्को पार्टीमा गरे तपाईँलाई थाहा छैन, त्यो गर्दैन राजनीतिले, त्यसो भए मिलन लिम्बू नै रासोपाको सबैभन्दा ठुलो गल्ती थियो, पछिल्लो गल्ती तपाईँले यसो भन्दै हुनुहुन्छ हो, मिलन लिम्बूलाई उम्मेदवार बनाउनु गल्ती थियो? त्यो होइन, गल्ती त अब उनीहरूको त्यो गलत त गलत हो, हिजो उनले बोल्या शब्दले रासोपाले त्यो शब्दहरू भएका मान्छेहरूलाई नलिने, मान्छेले विभिन्न ढङ्गले गरेका, रवि लामिछानेले हारेको कि मिलन लिम्बूले हारेको कि रासोपालाई नपत्याएको कि धेरै कुरा गरे नि त, सबै कुराहरू यो संयोजन हुन्छ सबैको, एउटालाई मात्रै दोष दिँदैन, कसैले आरोप लगाउँदाखेरि जस्तो तपाईँले लगाए नि मैले लगाएको आरोप कुनै व्यक्तिलाई सामान्य लाग्न सक्छ, कुनै व्यक्तिलाई यो वाहियात लाग्न सक्छ, कुनै व्यक्तिलाई यो पनि हो कि भनेर लाग्न सक्छ, यी फ्याक्टहरूमध्येका एउटा फ्याक्ट हो, त्यो राजनैतिक फ्याक्टरहरू हुन्छ नि, त्यो पर्दापछिका खेल हुन्छ नि जो जनताले थाहा पाउँदैन, जनताले थाहा नपाउने गरी खेलिने खेललाई त्यो पर्दा पछाडिका खेलहरू भन्छौँ, पर्दा पछाडिका पात्रहरू भन्छौँ नि, त्यो अवस्था रहेछ, त्यो पनि हुन्छ, कमजोर उम्मेदवार दिएको थियो, होइन होइन त्यो होइन, त्यसरी होइन, त्यो होइन, त्यो होइन, मिलन लिम्बूले हार्ने कन्फर्म भइसके पछाडि चाहिँ त्यसबाट अब यसै हार्ने त्यसै हार्ने भनिसके पछाडि अर्को फाइदा के लिने भन्ने कुरामा मात्रै सोच हो, त्यो
तयारीको साथ हुँदैन, कन्फर्म भएपछि अनि रासोपाले मिलनले नै हार्ने, सुवाङले नै हार्ने, अर्थात् सत्ता गठबन्धनमा भएका दलहरूले हारेर विपक्षमा भएकोले जित्यो भने त्यसको सन्देश अर्कै किसिमले जान्छ भने पछाडि कम्तीमा गठबन्धनको लागि जितौँ भनेर त्यो केन्द्रीय नेतृत्वमा केमिस्ट्री मिल्न सक्छ। जस्तो राष्ट्रपतिले अहिले के प्रतिक्रिया दियो भने इलामको मत परिणाम मार्फत साङ्केतिक घन्टी बजेको छ, हामी कमी कमजोरी सुधार्नका लागि भन्ने खालको कुराकानी गरेको, त्यो त भनिहाल्यो। अहिले राष्ट्रपतिले भनेको साङ्केतिक घन्टी भने के हो? साङ्केतिक घन्टी भने के हो? साङ्केतिक घन्टी भने चाहिँ हाम्रो घन्टी जोडले बजाए जनताले टुक्रा परो फुट हो, यो सत्य माल रहेछ भन्ने भयो। अब 84 चुनावलाई के फरक पार्छ यसले? किटको घन्टी भयो, दलहरूको घन्टी होइन रहेछ भन्ने भयो। 84 चुनावलाई फरक पार्छ कि पार्दैन? 84 यसले पा यो यसले यसले 84 कहाँ, चार वर्ष पछाडिको चुनावै 84 पुग्दैन। रवि लामिछानेलाई भोलि गलत्याएर निकाल्यो भने शेरचन्द्र ओलीले रवि लामिछानेलाई गलत्याएर निकाल्नु पऱ्यो, उसले चारवटा फाइल खोल्यो भने इलामको निर्वाचनले छुनु पर्दैन। हाय हाय रवि दाई, हाय हाय रवि दाई भनेदेखि एक थरी मान्छेले चाहिँ हेर हेर खेलाइ कसरी सिद्ध्याए केपी ओली र प्रचण्डले रवि लामिछानेलाई भन्ने खालको प्रतिक्रिया पनि देखिरहेको थियो। त्यो पनि कुरा ठिकै हो, मिल्छ त्यो पनि। त्यो के लाउँछ, त्यो किन गर्दैन? त्यो त सबैभन्दा प्रमुख उद्देश्य भनेको एमाले र काङ्ग्रेसले को यिनीहरूको आन्तरिक बैठकमा कसरी अर्को पार्टीलाई जोगाइदिने जिम्मा उनीहरूको होइन नि, नसिद्धि आफू जोइँदैन, सिद्ध्याउने काम हो उनीहरूको नैतिक दायित्व हो त्यो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको नैतिक दायित्व र कर्तव्य भनेको रासोपा सिद्ध्याउनु हो, माओवादीलाई उठ्न नदिनु हो, यसलाई टुङ्ग्याइदिनु हो। कोही स्वतन्त्र भएर बजारमा निस्किन्छ भने त्यसको बेलैमा मुन्डो निमट्नु हो। यी नसिद्धिएसम्म त उनीहरूको जाने त उनीहरूको पद हो नि त। अहिलेसम्म त हर्ता कता यी भएपछि रासोपाले 50 सिट ल्याइदियो आगौँ भने 50 सिटमध्ये अहिले 22 छ 21 छ, बाँकी रहेको 29 सिट कसको हराउने, हार्ने, जाने, खेर जाने, खेर जाने 29 सिट त कि काङ्ग्रेसको कि एमालेको कि माओवादीको। त्यसै एउटा कुरा बताउनु नि, यो उपनिर्वाचनको समग्र परिणामले यो खेलमा सबैभन्दा माहिर चाहिँ केपी ओली नै प्रमाणित भए, तपाईँ यसो भन्न सक्नुहुन्छ? भन्न पाइँदैन त्यसमा को त अहिले केपी ओलीलाई एउटै कुराको ठाउँ दिन पाइन्छ, उनलाई धन्यवाद दिन पाइन्छ, उनीलाई कुशल आफ्नो पार्टीभित्रको दलभित्रको कुशल नेतृत्व भन्न पाइन्छ, किनकि उनले आफ्नो मत बिग्रिन दिएन। माहिर खेलाडी को त अहिलेको यो खेलको माहिर खेलाडी हुनलाई त यतिखेर यदि रासोपाले चुनाव जितेको थियो भने रवि माहिर खेलाडी नै खोइ छैन, त्यो त हैसियत भएको मान्छेले आफैले तपाईँले गोजीबाट दिनको 1,000 खर्च गर्नुभयो भने होइन, त्यो ठुलो कुरो हुन्छ त। तपाईँले दिनको 1,00,000 खर्च गर्नुभए पछाडि पो माहिर हुन्छ त। खड्गप्रसाद ओलीको 30,000 भोट भएको ठाउँमा माओवादीले पनि थपिदिन्छु, विप्लवले पनि म बहिष्कार गर्दिनँ भनेर समर्थनमा विज्ञप्ति निकाल्यो, त्यही त भोट हाल्छु म बहिष्कार गर्दिनँ भनेर बहिष्कारवादीले शुद्ध भोट हालिदिन्छु भने नेकपा एमालेलाई यस बिग्रेर त्यताबाट फर्केर आएका कार्यकर्ताहरू थपिएको, अनि जसले हारेको थियो उसको होइन त्यति बेला पनि गठबन्धन मिलेर पनि हराउन नसकेको ठाउँमा एक्लै ठिङ्गो आइरहेछ, त्यसलाई त ठाडै पछार्छु भन्ने कुरा त ग्यारेन्टी थियो त। त्यहाँ मत परिणामले त बजाङ र इलामको दुवैतिरको हेर्नु भने प्रतिस्पर्धा काङ्ग्रेस एमालेकै रहेछ, हो त्यो चाहिँ देखियो। अहिलेलाई काङ्ग्रेस र एमालेको अहिले पनि कार्यकर्ताहरू र सङ्गठनहरू कमजोर भइसकेका छैन है, गिर्दो क्रममा हो, तर अरूले यसलाई माथ गर्ने ठाउँ छैन भनेर चाहिँ स्पष्ट भन्न सकिन्छ। महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच।